हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि मञ्चमा आए आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। आस्था मल्लज्यू। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हिमाली बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक, विभिन्न संस्थामा आबद्ध, त्यसैगरी समाजसेवी आदरणीय दाइ वीरेन्द्र पुञ्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सम्पूर्ण अतिथिगणहरूलाई ब्याज वितरण गर्नका लागि पूर्व उद्घोष गरिसकेको छु। छात्र द्वयलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्न हुनको लागि पत्रकार महासंघ जिल्ला कार्य समितिका सहसचिव आदरणीय मित्र साधन रञ्जलीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर आफ्नो अतिथिको सम्मान प्रकट ग्रहण गर्नको लागि पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राष्ट्रिय कलाकार, आजको यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु, केही समयपछि तपाईले हामीलाई मनोरञ्जन प्रदान गर्नुहुनेछ। आदरणीय राष्ट्रिय कलाकार, कोही तिम्रो छ कि छैन कोही, त्यसैगरी दिलको भित्तैमा लगायत विभिन्न चर्चित गीतहरू गाउन सफल कलाकार इन्जुला रेग्मीज्यूलाई पनि आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सिनर्जी बोर्डिङ स्कुल बागलुङका प्रिन्सिपल, एसए दरबार इङ्ग्लिस बोर्डिङको पूर्व शिक्षक आदरणीय मित्र माधव लामाज्यूलाई पनि आफ्नो अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी श्री लहरे पिपल बागलुङ आसन ग्रहणलाई केही समय यही थाती राख्दै फेरि जोड्ने बाचा गर्दै मैले अर्को कार्यक्रमलाई जोड्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रमको लागि उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, अतिथिगणहरू, आगन्तुक पाहुनाहरू, त्यस्तै गरी शिक्षा प्रेमी बुद्धिजीवी सम्पूर्णमा स्वागत एवं शुभकामना मन्तव्य राखिदिनुको लागि यसै विद्यालयका प्रिन्सिपल भिजन रोका मगरज्यूलाई छोटो आफ्नो शुभकामना मन्तव्यको लागि यो स्टेजमा निम्त्याउँछु। सबैले जोरदार ताली बजाएर सम्मान प्रकट गर्नको लागि पनि सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक सहपाठी मित्र नेत्र गुरुङज्यू। मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै र यो कार्यक्रम भव्य र सभ्य सम्पन्न होस् भन्दै र 2078 सालको शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद। शुभकामना मन्तव्यको लागि स्वागत एवं शुभकामना मन्तव्यको लागि यसै विद्यालयका प्रिन्सिपल भिजन रोका मगरज्यूलाई
आजका मुख्य वक्ता अस्ट्रेलियन एजुकेशन कन्सल्टेन्सीका म्यानेजिङ डाइरेक्टर आदरणीय सर रोशन दवाडीज्यूलाई आफ्नो शुभकामना स्वागत मन्तव्य सहित दवाडी आज यहाँहरू समक्ष अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीलाई प्रतिनिधित्व गर्दै उपस्थित भएको छु। हाम्रो प्रमुख शाखा अस्ट्रेलियाको मेलबोर्नमा रहेको छ भने हाम्रो करिब 9वटा शाखाहरू नेपालभरि रहेका छन्। हामी सन् 2012बाट नै तपाईहरू जस्तै अस्ट्रेलिया, युएसए, क्यानाडा लगायतका देशहरूमा आफ्नो शिक्षालाई कम्प्लिट गर्न जान चाहने विद्यार्थीहरूलाई सर्भिस प्रोभाइड गर्दै आइरहेका छौँ। हामीले आज जस्तै यस्ता थुप्रै कार्यक्रमहरू नेपालका अन्य क्षेत्रहरूमा पनि गर्दै आइरहेका छौँ र जस्तै धनगढी, जनकपुर, पोखरा, चितवन यी कार्यक्रमहरू सफल भइसकेपछि र तपाईहरू जस्तै विद्यार्थी तथा अभिभावकहरूबाट हामीले राम्रो प्रतिक्रिया पाएकाले हामी यस्ता कार्यक्रम गर्न हामीलाई थप ऊर्जा र मोटिभेसन मिलेको छ। अघि नेत्र सरले भन्नुभयो जस्तै थुप्रै समस्याका बावजुद जस्तै स्वास्थ्यमा पनि थोरै समस्या आइरहेको छ, त्यसलाई एक्सक्युज गरिदिनु होला हजुरहरूले। हजुरहरू पनि आफ्नो बिदाको दिनको यो कीमती समयलाई, बहुमूल्य समयलाई केही ज्ञान, केही कौशली पाउने उद्देश्य लिएर आउनु भएको छ। अवश्य पनि तपाईहरू निराश हुनुहुने छैन भन्ने मेरो अपेक्षा छ। आजको यस सेसनलाई फर्मली सुरु गर्नुभन्दा अगाडि हामीले यो कार्यक्रमको आयोजनाको सम्पूर्ण जिम्मेवारी नेत्र सर र यस दरबाङ निस बोर्डिङ स्कुलमाथि छोडिदिएका छौँ र यो कार्यक्रमलाई सफल पारिदिन जुन भूमिका निभाउनु भएको छ र यहाँहरूको उपस्थितिको लागि एकदमै धेरै धन्यवाद र हामी हृदयदेखि नै कृतज्ञ छौँ यसका लागि। उसको नाम, रूप, रङ्ग, धर्म र जातहरूबाट भन्दा पनि उसको विचार, व्यवहार र कर्मबाट हुने गर्छ। आज यस दरबाङ इंग्लिश बोर्डिङ स्कुलको प्राङ्गणमा तपाईहरू समक्ष उपस्थित हुन पाउँदा र आफ्ना कुराहरू राख्न पाउँदा हामी एकदमै कृतज्ञ छौँ र यसको सम्पूर्ण श्रेय म आदरणीय नेत्र सर र यस दरबाङ इंग्लिश बोर्डिङ स्कुललाई दिन चाहन्छु। शिक्षा, हामी सबैजना प्राय यहाँ विद्यार्थी नै छौँ हैन त? हामी सबैजना यहाँ विद्यार्थी छौँ हैन त? We all are students, right? Okay. So शिक्षा भनेको त बुझ्नुहुन्छ नि? शिक्षा के हो? शिक्षा मान्छेलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने एउटा माध्यम हो। एक्सक्युज मी। शिक्षा भनेको मानिसलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने एउटा माध्यम हो। मान्छेको पहिलो शिक्षक भनेको अभिभावक। मान्छेको पहिलो शिक्षक जहिले पनि अभिभावक हुनुहुन्छ। हामीले अभिभावकबाट नै हिँड्न, डुल्न, बोल्न धेरै कुरा सिक्छौँ। त्यसपछि जब हामी स्कुल, कलेज भर्ना हुन्छौँ त्यस पछाडि शिक्षकहरूले त्यो भूमिका निर्वाह गर्नुहुन्छ, हाम्रो अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ। मान्छेको औसत आयु कति हुन्छ? मान्छेको औसत आयु 80 देखि बढीमा 100 वर्षको हुने गर्छ हैन त? र त्यो 80 देखि 100 वर्षको समयमा जुन हामी बढ्दै गर्ने क्रममा 18 देखि 20 या 22 वर्षसम्म हामी औपचारिक शिक्षा लिने क्रममा स्कुल या कलेजमा त्यो समय खर्च गर्ने गर्छौँ। त्यो किन होला? पक्कै पनि त्यति 18, 20, 22 वर्षसम्म हामी शिक्षित भइसके पछाडि हामीले औपचारिक, अनौपचारिक थुप्रै कुराहरू सिक्छौँ।
त्यही कुराहरूले गर्दा हामीलाई हाम्रो भविष्य सुनिश्चित गराउन, हाम्रो भविष्य राम्रो बनाउन, हामीलाई सबल बनाउन मद्दत मिलोस् भनेर नै हामी त्यो समय शिक्षामा खर्चिने गर्छौँ। यदि हामीले शिक्षामा खर्चिएको समय र हामीले लिएको शिक्षा उचित भएन, हामीले उचित परामर्श पाएनौँ भने त्यो शिक्षा कुनै कामको हुँदैन मेरो विचारमा। र जुन औपचारिक शिक्षा हामीले स्कुल कलेजबाट लिने गर्छौँ त्यसले केही हदसम्म हाम्रो भविष्य कतातिर जान्छ, हामी भविष्यमा के बन्छौँ र के गर्छौँ भन्ने कुरा निर्धारित गर्ने गर्छ। मैले केही हदसम्म भने यो कुरा पनि हजुरले नोटिस गर्नुहोला। केही हदसम्म किन भन्दाखेरि हामी आज यहाँ कतिपय म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सहरू छौँ होला, कतिपय एजुकेसन पढ्ने, कतिपय साइन्स पढ्ने स्टुडेन्ट्सहरू छौँ होला। जस्तै म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरू के तपाईँहरू भविष्यमा अकाउन्टेन्ट या चाहिँ बिजनेसम्यान या म्यानेजर नै बन्नुहुन्छ होला त? अवश्य पनि बन्दैनौँ है। कतिपय अन्य पेसा लिएर अरू जस्तै शिक्षक बन्छौँ होला, कतिपय एक्टर बन्छौँ होला, कति सिङ्गर बन्न रुचि राख्नुहुन्छ होला। भविष्य तपाईँहरूको सिङ्गिङमा राम्रो हुनसक्छ होइन। हामीले औपचारिक शिक्षा किन लिने भन्दा एउटा असल मान्छे बन्न, शिक्षित बन्नको लागि लिने। बच्चा बेलामा स्कुलमा छँदा मलाई पनि सोध्नुहुन्थ्यो, तपाईँहरूलाई पनि पक्कै टिचरहरूले सोध्नु भएको होला, नानी बाबुहरू तिमी भविष्यमा के भन्छौ? सोध्नु भएको होला नि होइन? अवश्य पनि टिचरहरूले सोध्नु भएको होला। त्यति बेला त्यो बच्चालाई भविष्य भनेको थाहा नै हुँदैन, झन् के बन्ने भन्ने कुरा त कसरी थाहा होला र? तैपनि जसोतसो हामीलाई समाजले सिकाएको कुरा, अभिभावकले सुनाएको कुरा, बाबु तिमी डक्टर बन्नुपर्छ है, तिमी इन्जिनियर बन्नुपर्छ है भन्नुभएको हुन्छ। त्यही कुरा हामी शिक्षक समक्ष राख्छौँ। कसैले भन्छौँ हामी डक्टर बन्छौँ, कसैले भन्छौँ हामी इन्जिनियर बन्छौँ, कसैले पाइलट बन्छौँ भन्छौँ होला। तर कतिपय त्यही कक्षाको विद्यार्थीलाई टिचरले सोध्ने क्रममा योसम्म अन्यल हुन्छ होला, ला अगाडिको 3 जनाले डक्टर, पाइलट, इन्जिनियर तिनटै भनिसके, अब म के भन्ने होला होइन? यो समय हामीले पनि पार गरेर आएको समय हो। हामी पनि अन्यल थियौँ कुनै समयमा। हामीलाई समाजले बाबु डक्टर बन्नुपर्छ, आर्थिक रूपमा सबल बन्न, पैसा कमाउन डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ भनेर सिकाएको थियो। तर के मान्छे सफल हुन, धनी हुन डक्टर, इन्जिनियर र पाइलट मात्रै बन्नुपर्छ होला त? के डक्टर, इन्जिनियर, पाइलट मात्रै सफल छन्? अभियसली छैन। र जुन त्यो बच्चा जसले म भविष्यमा डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्थ्यो, के तिनीहरू सबै भविष्यमा डक्टर नै बने होलान्? के तिनीहरू इन्जिनियर नै बने होलान्? पक्कै बनेनन्। तीमध्ये कसैको पारिवारिक स्थिति कमजोर भयो होला, कुनै परिस्थितिको कारण उनीहरूले आफ्नो पढाइ कम्प्लिट गर्न सकेनन् होला, या कसैको आफ्नै लापरवाही, साथीभाइको लयमा लागेर अन्य कुनै विषय पढ्न थाल्यो होलान्। कतिपय परिवारको आर्थिक स्थिति धान्न नसकेर विदेशतर्फ लाग्यो होलान् पैसा कमाउने सोचमा। पैसा कमाउन, भविष्य राम्रो बनाउन डक्टर, इन्जिनियर र पाइलट मात्रै होइन, अरू थुप्रै काम गरेर पनि हामी पैसा कमाउन सक्छौँ, भविष्यमा सफल बन्न सक्छौँ। आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि तपाईँहरूलाई यस्तै विषयमा थोरै सचेतना, थोरै ज्ञान दिने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यस्तै कार्यक्रम हामीले थुप्रै ठाउँमा सफल पारिसकेको हुनाले हजुरहरू समक्ष पनि यो कोसेली राख्ने जमर्को गरेका छौँ हामीले। जस्तै अघि मैले भने नि, इन्जिनियर, डक्टर, पाइलट मात्रै सफल कहलिँदैनन्। हामीले नील डेभिड सुनेका छौँ? नील डेभिड सुनेका छौँ? कपाल काट्ने गर्छ। नील डेभिड भनेको एउटा बार्बर सप हो, जुन चाहिँ नेपाल मात्रै नभएर इन्टरनेसनली पनि धेरै प्रख्यात छ। उसको पेसा के हो? उसले कपाल काट्ने गर्छ। तर ऊ हेर्नुहोस् त कति सफल छ, कति पैसा कमाइरहेको छ होइन, नाम कमाइरहेको छ। त्यस्तै व्यावसायिक रूपमा सफल किसानहरूको उदाहरण पनि छ नि त हाम्रो अगाडि होइन। के पैसा कमाउनको लागि त्यसो भए डक्टर, इन्जिनियर र पाइलट मात्रै बन्नुपर्ने रहेछ? भविष्य राम्रो बनाउनको लागि डक्टर, इन्जिनियर, पाइलट मात्रै हाम्रो अप्सन रहेछ त?
Obviously no. एकछिन अगाडि मैले भनिरहेको थिएँ कतिपय विद्यार्थीहरू जसले इन्जिनियर डक्टर पाइलट बन्ने सपना बोकेका थिए आफू सानो छँदा टिचरले सोद्धा पनि त्यही कुरा भन्ने गर्थे तर उनीहरू भविष्यमा अगाडि बढ्दै गर्दा या अब आफ्नो समय पार गर्दै जाँदाखेरि उनीहरू भौतारिएर कतिपय विदेशमा गयो होलान् पैसा कमाउने चक्करमा कतिपयलाई विदेश पठाइदिने दलालहरूले लुटेर उनीहरू आफ्नो भविष्य अन्यल त छँदैछ नचिनेको नौलो ठाउँमा नयाँ ठाउँमा अलपत्र परेर बसिरहेका पनि होलान् त्यो पनि उदाहरण हाम्रो आँखा अगाडि हामीले देखिरहेको भोगिरहेको कुरा नै हो उहाँहरूलाई खाँचो के थियो भने उहाँहरूलाई सही परामर्श सही शिक्षाको खाँचो थियो उहाँहरूलाई यदि बच्चा बेलादेखि नै यो कुरा सिकाइएको थियो भने जस्तै बाबु भविष्य राम्रो बनाउनको लागि डक्टर इन्जिनियर पाइलट मात्रै बन्नुपर्ने होइन यो कम्पलसरी छैन अन्य थुप्रै कामहरू गरेर पनि हामी सफल बन्न सक्छौँ हामी धेरै पैसा कमाउन सक्छौँ हामी नाम कमाउन सक्छौँ भन्ने कुरा यदि उनीहरूलाई बच्चैबाट सिकाइएको थियो भने आज यो स्थिति जुन हामीले देखिरहेका छौँ त्यो आउने थिएन होला हामीले सुनेका छौँ नि विश्वकै धनी र सफल व्यक्तिहरू विश्वकै धनी भन्ने बित्तिकै सबैको मुखमा बिल गेट्स भन्ने नाम आउँछ बिल गेट्स विश्वकै धनी मान्छेहरू मध्ये पर्छ उसँग अथाह पैसा छ तर कुनै समयमा ऊ युनिभर्सिटी ड्रप आउट कलेज ड्रप आउट थियो मार्क जकरबर्ग फेसबुक त थाहा छ नि तपाईँहरूलाई होइन हामी सबैको हातमा मोबाइल छ प्रविधिसँग हामी एकदमै घुलमिल गरिसकेका छौँ फेसबुक सबैजनाले चलाउँछौँ फेसबुकको स्थापना कसले गरेका थिए फेसबुक कसले बनाएको थियो मार्क जकरबर्ग ऊ पनि कुनै समयमा युनिभर्सिटी ड्रप आउट थियो अब यो कुराले को स्टोरी होला धेरैचोटि धेरै प्रसङ्गमा सुन्नुभएको होला तपाईँहरूले तर फेरि त्यही स्टोरी पुनः म तपाईँहरूलाई सुनाउन चाहन्छु प्रसङ्ग फरक छ त्यसमा एकैछिन तपाईँहरू ध्यान केन्द्रित गरेर यो कुरालाई सुनिदिनु होला अवश्य पनि तपाईँहरूलाई यो कुराले कतै न कतै छुनेछ जीवन उपयोगी हुनेछ भन्ने मेरो अपेक्षा छ त्यही भएर एकैछिन तपाईँहरूको समय ध्यान यतातिर केन्द्रित गरिदिनु होला कछुवा र खरायोको कथा सुन्नु भएको छ नि सबैजनाले होइन आज म छुट्टै प्रसङ्गमा तपाईँहरूलाई यो कथा पुनः सुनाउन चाहन्छु कृपया बोर नभइकन सुनिदिनु होला कछुवा र खरायोको रेस हुने भएछ कसले जित्ने को विनर हुने को पहिलो हुने भन्ने चाहिँ कन्फ्युजन भएर कछुवा र खरायो एकअर्कालाई च्यालेन्ज गरेर उनीहरू रेस गर्न थालेछन् रेस गर्ने क्रममा जाँदै गर्दा दुवैजना अगाडि बढे बाटोमा खरायो निदायो र कछुवाको हिँडाइ त थाहा छ नि कछुवा एकदमै बिस्तारो हिँड्छ तर पनि अन्तिममा कछुवा नै विनर भयो सबैले प्रशंसा गरे कछुवालाई खरायो छक्क पर्यो कसरी जित्यो यो कछुवाले मलाई भनेर र फेरि खरायोलाई चित्त बुझेन उसको घमण्डी स्वभाव यो भन्दा त म धेरै छिटो कुद्छु तर पनि यसले मलाई कसरी जित्यो खरायोलाई यो कुरा पटक्कै चित्त बुझेन र फेरि एकचोटि फेरि हामी दौडिने भनेर भन्यो र त्यति बेला कछुवाले खरायोसँग भन्छ ल ठिक छ हामी फेरि दौडिने तिमीलाई चित्त बुझेन भने मलाई त्यो पनि स्वीकार छ तर अघिल्लो पटक बाटो तिमीले रोजेको थियौ यो पटक म बाटो रोज्छु र बाटोमा एउटा रुख हुन्छ यति भन्दै गर्दा खरायोले कछुवालाई रोक्यो छोड्दे रेस स्टार्ट गरौँ बढी कुरा नगरौँ र इमिडिएटली कछुवाले पनि ठिक छ भन्यो दुवैजनाले रेस सुरु गरे र जाँदै गर्दा बाटोमा के थियो भने कछुवाले रोजेको बाटोमा एउटा रुख थियो र रुख आइपुग्ने बित्तिकै एउटा ठुलो पोखरी थियो कछुवा त पोखरीमा पौडिन सक्छ तर खरायो पौडिन सक्दैन र यो पटक पनि रेस कछुवाले नै जित्यो यो प्रसङ्ग मैले किन जोडेको भने यो प्रसङ्गमा हामी कछुवासँग रिलेट गर्न सक्छौँ
हामी तपाईँहरू समक्ष यसरी उपस्थित भयौँ, तपाईँहरूको मनमा जिज्ञासा जागिरहेको होला, तपाईँहरूलाई लागिरहेको होला हामी यहाँ तपाईँहरूलाई मोटिभेट गर्न आएका छौँ। अस्ट्रेलियाको शिक्षा, युएसए, क्यानाडा, युरोपको शिक्षाको बारेमा प्रमोट गरिरहेका छौँ। हामी त त्यहाँको बारेमा सोच्न, त्यहाँ अगाडि भनेको कुरालाई सोचौँ त, जस्तै हाम्रो दाजुभाइहरू कोरियन भाषा, जापानिज भाषा जुन हामीले कहिले सुनेको पनि हुँदैनौँ, ती भाषाहरू सिकेर वर्किङ भिजामा काम गर्नको लागि कोरिया, जापान लगायत थुप्रै देश जानुहुन्छ। तपाईँहरू लिमिटेड भएर कम्फोर्ट जोनमा नबस्नुहोस्। हामी गर्न सक्दैनौँ भन्नुभन्दा अगाडि हामी केसम्म गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो मनमा आउनुपर्ने हुन्छ। र हाम्रो आजको कार्यक्रम तपाईँहरूलाई यस्तै सचेतना र सही परामर्श दिनको लागि राखेको छौँ। हामी पेसाले एजुकेसन कन्सल्ट्यान्ट, हामीलाई एजुकेसन कन्सल्ट्यान्ट भनेर चिनिने गरिन्छ। हामी शिक्षालाई प्रमोट गर्छौँ। टु बी मोर स्पेसिफिक, वी प्रमोट एब्रोड स्टडी, अर्थात् हामी वैदेशिक शिक्षालाई प्रमोट गर्छौँ। तर हामी यो भन्दैनौँ कि सफल हुन र राम्रो शिक्षा पाउन विदेश नै जानुपर्छ र विदेशमै पढ्नुपर्छ। फरक यति हो, नेपालमा भन्दा केही गुणस्तरीय शिक्षा तपाईँले विदेशमा पाउन सक्नुहुन्छ। जस्तै अस्ट्रेलिया, युएसए, क्यानाडा, युरोप, जापान लगायतका देशहरूमा तपाईँले केही थप गुणस्तरीय शिक्षा पाउनुहुन्छ। र शिक्षा मात्रै नभएर तपाईँले आफ्नो देशबाट थोरै बाहिर बसिसके पछाडि व्यक्तिगत रूपमा सँगसँगै आर्थिक रूपमा पनि सबल बन्न सिक्नुहुन्छ। अब म तपाईँहरूको ध्यान एकैछिन अस्ट्रेलियातर्फ लिएर जान चाहन्छु। जस्तै अहिले पनि एकजना नयाँ विद्यार्थी जस्तै बाहिर पढ्न जानुहुन्छ, अस्ट्रेलिया, युएसए, क्यानाडातिर पढ्न जानुहुन्छ भने तपाईँहरूले थुप्रै समस्याहरू फेस गर्नुपर्ने हुन्छ र त्यसको लागि थुप्रै तयारीहरू पनि गर्नुपर्ने हुन्छ आफू जानुभन्दा अगाडि। त्यसको लागि गर्नुपर्ने, पुरा गर्नुपर्ने प्रक्रियाहरू त छँदैछन्, थुप्रै तयारीहरू अगाडि नै गर्नुपर्ने हुन्छ। जस्तै अस्ट्रेलिया या जुनसुकै पनि कन्ट्री पुगिसके पछाडि सर्वप्रथम तपाईँहरूको दिमागमा, तपाईँ त्यो कन्ट्रीको एयरपोर्टमा ल्यान्ड गरिसके पछाडि तपाईँहरूको दिमागमा चल्ने प्रश्न, तपाईँहरूले फेस गर्नुपर्ने समस्या भनेको तपाईँहरू त्यो ठाउँमा त पुग्नुभयो, तर अब जाने कहाँ, तपाईँहरूले पढ्ने कलेज कहाँ हो, बस्ने कसरी, बस्ने कहाँ, र त्यो ठाउँमा आफ्नो आर्थिक स्थिति धान्नलाई, आफ्नो ट्युसन फिस तिर्नको लागि तपाईँहरूले जब पनि गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। र काम कसरी खोज्ने, के काम गर्ने, यो सम्म तपाईँहरूलाई अन्यल हुन्छ, यो थाहा हुँदैन सुरुमा। र यस्तै यस्तै थुप्रै समस्याहरू तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ। र हाम्रो अस्ट्रेलियन एजुकेसन कन्सल्टिङ प्राइभेट लिमिटेड केही वर्ष अगाडि स्थापना भयो यही सोचले कि अब जाने नयाँ विद्यार्थीहरूलाई यस्तो समस्याहरू नपरोस्। अस्ट्रेलिया लगायत अन्य देशहरूमा जाने विद्यार्थीहरूलाई सकेसम्म हामी सहायता गर्न सकौँ, नभए पनि सही परामर्श र सही सचेतना दिएर पठाउन सकौँ। जस्तै तपाईँहरूले सुन्नुभएको हुन्छ, कतिपय साथीहरू, कतिपय विद्यार्थीहरू, तपाईँहरूकै साथीहरू अन्य देशमा पढ्न जाने क्रममा कति मान्छेहरूबाट ठगिरहनु भएको हुन्छ। म्यान पावर कन्सल्टेन्सीहरूले उहाँहरूबाट पैसा उठाएर भने जस्तो काम नलगाइदिने, भने जस्तो ठाउँमा नपुर्याइदिने थुप्रै समस्याहरू झेलिरहनु भएको हुन्छ। तपाईँहरूले यस्तै समस्याहरूबाट बचाउनको लागि, सचेत गराउनको लागि हामीले अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीको स्थापना गऱ्यौँ। एउटा सानो कथा पनि म तपाईँहरूसँग जोड्न चाहन्छु। हाम्रै अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीका फाउन्डर, तपाईँहरूले पछाडि ब्याकग्राउन्डको फोटो देखिरहनु भएको होला, होम दवाडी सर। जब उहाँ आफ्नो नेपालमा ब्याचलर कम्प्लिट गरिसके पछाडि आफ्नो पढाइलाई कन्टिन्यू गर्न अस्ट्रेलिया जानुभयो, मास्टर्स पढ्नको लागि भनेर अस्ट्रेलिया जानुभयो। उहाँले पनि यस्तै थुप्रै समस्याहरू झेल्नु पर्यो। बिहान मर्निङ वाक गर्दै गरेको मान्छेहरूलाई त्यहाँ भेट्दा पनि जब कसरी खोज्ने, के जब गर्ने भन्ने प्रश्न सोधौँ लाग्थ्यो उहाँलाई। त्योसम्म समस्या उहाँले झेल्नु पर्यो। जस्तै तपाईँहरू आफूलाई त्यो ठाउँमा राखेर इमेजिन गर्नुहोस्, तपाईँहरू यदि पढ्न जानुभयो एकछिनको लागि र तपाईँहरूले त्यो समस्या फेस गर्नु पर्यो भने
द्याट विल बी रियली डिप्रेसिङ, राइट? एकदमै कष्टकर हुन्छ त्यो सिचुएसन। चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीको स्थापना गर्नुभयो मेलबोर्न, अस्ट्रेलियामा। र त्यहीबाट हामी सर्वप्रथम यी सर्भिसेसहरू प्रोभाइड गर्दै आइरहेका छौँ। जस्तै हाम्रो अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीले के सर्भिसेसहरू प्रोभाइड गर्छ भन्ने क्रममा सर्वप्रथम तपाईँहरूलाई नेपालबाट तपाईँहरूको अस्ट्रेलिया, युएसए, क्यानाडा जानको लागि केही प्रक्रियाहरू हुन्छन्। ती प्रक्रियाहरू पुरा गर्नको लागि उचित गाइडलाइन, उचित परामर्श। जस्तै तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ, तपाईँले भविष्यमा के पढ्ने, तपाईँ के बन्ने, एजुकेसनको स्टुडेन्ट हुनुहुन्छ, तपाईँ भविष्यमा के गर्ने, तपाईँको लागि तपाईँको योग्यता पुरा गर्न, अस्ट्रेलिया जानको लागि तपाईँको योग्यता पुरा गर्न के गर्नुपर्ने हुन्छ। जस्तै एकाडेमिक स्कोर कति ल्याउनु पर्ने हुन्छ, इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट अघि जुन मैले भने IELTS, TOEFL, त्यसमा कति स्कोर गर्नुपर्ने हुन्छ। यी थुप्रै कुराहरूमा तपाईँहरूलाई हामी परामर्श, सर्वप्रथम करियर काउन्सिलिङ भन्छौँ हामी। तपाईँहरूको प्रोसेसिङ, भिजा प्रोसेसिङ सबै कुरा हामी मार्फत हुन्छ। र तपाईँहरू अस्ट्रेलिया पुगे पश्चात तपाईँहरूको बस्ने उचित व्यवस्था, अकोमोडेसन अरेन्जमेन्ट, जब अरेन्जमेन्ट, जबको व्यवस्था र सर्वप्रथम तपाईँहरू अस्ट्रेलिया पढ्न जानुभयो, एकछिनको लागि मानौँ +2 सकेको विद्यार्थी अस्ट्रेलिया आफ्नो ब्याचलरलाई कन्टिन्यू गर्न जानुहुन्छ भने तपाईँहरूसँग पहिलो 3 वर्षको भिजा हुन्छ। 3 वर्षको भिजा सकिसके पछाडि अस्ट्रेलियाले एउटा PSW भिजा भनेर राखेको हुन्छ, पोस्ट स्टडी वर्क भिजा। इफ यु आर इन इन्जिनियर, इफ यु कम्प्लिट योर ब्याचलर्स इन इन्जिनियरिङ, देन यु क्यान वर्क एज अ इन्जिनियर इन अस्ट्रेलिया आफ्टर कम्प्लिटिङ योर ब्याचलर्स। तपाईँ यदि इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, ब्याचलर अफ इन्जिनियरिङ अस्ट्रेलियामा पढ्दै हुनुहुन्छ, तपाईँले थप 2 वर्ष इन्जिनियर बनेर काम गर्ने मौका पाउनुहुन्छ अस्ट्रेलियामा। र त्यसको लागि पनि सर्टेन प्रोसिड्युर्सहरू हुन्छ। त्यो प्रोसिड्युर विद्यार्थीलाई थाहा हुँदैन। र तपाईँहरूको भिजा सकिन्छ 3 वर्ष पछाडि तपाईँहरूको भिजा सकिन्छ। तपाईँहरूको भिजा थप्नुपर्ने हुन्छ, भिजा एक्सटेन्ड गर्नुपर्ने हुन्छ। यो लगायत थुप्रै PR, TR सम्मका सुविधाहरू हामी प्रदान गर्ने गर्छौँ। मैले अघि एकछिन अगाडि तपाईँहरूलाई भनेको थिएँ नि, मान्छेको औसत आयु 80 देखि 100 वर्षसम्मको हुन्छ। हामी त्यसमा 18 देखि 20 या 22 वर्षसम्म औपचारिक शिक्षा लिन्छौँ, स्कुल कलेजमा गएर पढ्छौँ। तपाईँहरू कसैले एजुकेसन पढिरहनु भएको छ, कसैले म्यानेजमेन्ट पढिरहनु भएको छ, कसैले साइन्स पढिरहनु भएको छ। यो सब्जेक्ट्सहरू चुज गर्दा के तपाईँहरू आफैले डिसाइड गरेर म एजुकेसन पढ्छु भनेर चुज गरेर पढ्नु भयो? हेलो, हो त? ओके, धेरैजनाले हो भन्नुभयो, कतिपयले आन्सर दिनु भएन। ठिक छ, आई क्यान अन्डरस्ट्यान्ड, बिकज आई एम अल्सो एन स्टुडेन्ट गाइज। म पनि विद्यार्थी नै हो तपाईँहरू जस्तै। विद्यार्थीको मर्म अर्को विद्यार्थीले नै बुझ्छ। कुनै समयमा हामीलाई अन्योल हुन्छ, हामी के पढ्ने, के गर्ने, हामी SLC सक्छौँ, +2 सक्छौँ, अब के गर्ने भन्ने अन्योल हुन थाल्छ विद्यार्थीलाई। र यो समय भनेको हाम्रो भविष्य बनाउने समय हो। हामी भविष्यमा के गर्ने भन्ने कुरा अब हामीले सोचेनौँ भने धेरै ढिला हुनसक्छ हाम्रो लागि। र भविष्यमा मैले अगाडि जोडेको कथा जस्तै इन्जिनियर नै बन्नुपर्छ भन्ने पनि छैन। यु क्यान बी अ म्यानेजर, यु क्यान बी अ बार्बर, यु क्यान बी अ फार्मर। तपाईँ जे बन्नुहोस्, तपाईँ कपाल काट्ने बार्बर बन्नुहोस्, तर तपाईँ जस्तो बार्बर अरू कोही नहोस्। बी अ फार्मर, बट नो वान सुड बी लाइक यु। यदि यो सोच तपाईँहरूले राख्नुभयो भने अवश्य पनि भविष्यमा तपाईँहरू पछि पढ्नु हुने छैन।
एक्सक्युज मी। के कति लागत लाग्न सक्छ र तपाईँहरू के कस्ता कुरामा तयारी रहनुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरू समक्ष राख्छु। पहिलो कुरा, तपाईँहरू अस्ट्रेलिया जानको लागि या अन्य देशमा पढ्न जानको लागि तपाईँहरू +2 पढ्दै हुनुहुन्छ भने +2मा तपाईँहरूको +2 सकेको विद्यार्थीले एकाडेमिक 2.4 GPA र IELTS-मा 6 ओभरअल, इज ब्यान्ड 6 भनिन्छ, 4वटा ब्यान्ड हुन्छ, 4वटामा 6 या 5.5सम्म ल्याउनु भयो भने तपाईँहरू अस्ट्रेलिया जानको लागि पहिलो खुड्किलो पार गर्नुभयो, पहिलो योग्यता पुरा गर्नुभयो। त्यस पश्चात तपाईँहरू यदि ब्याचलर पढेर अस्ट्रेलिया जान चाहनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ या ब्याचलर सकेर अस्ट्रेलिया जाने या अन्य देशमा पढ्न जाने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 55%, ब्याचलरमा 55% भन्दा माथि लिएर आउनुपर्ने हुन्छ र IELTS TOEFL टेस्टहरूमा 6.5 ओभरअल, इज ब्यान्ड 6, 4वटा ब्यान्डमा 6सम्म ल्याउनु पर्ने हुन्छ। र योभन्दा माथि जस्तै मास्टर्स पढेर पनि तपाईँहरू अस्ट्रेलिया जान चाहनुहुन्छ भने त्यो पनि सम्भव छ र त्यसमा पनि तपाईँहरूले 55 भन्दा माथि प्रतिशत र IELTS TOEFL टेस्टमा 6.5 ओभरअल, इज ब्यान्ड 6 लिएर आउनुपर्ने हुन्छ र तपाईँहरूले पहिलो योग्यता पुरा गर्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई कन्फ्युजन भइरहेको होला, अस्ट्रेलिया, USA, क्यानाडा जानको लागि धेरै लागत लाग्छ। दिस इज टोटली रङ। अस्ट्रेलिया, USA, क्यानाडा जानको लागि हामी पैसा भन्ने बित्तिकै तर्सिन्छौँ, तर यसमा अस्ट्रेलिया अरू कन्ट्रीहरूले प्रावधान पनि राखेको छ, स्कलरसिप भन्छ जसलाई, छात्रवृत्ति होइन, स्कलरसिप पनि प्रोभाइड गर्छ। यदि तपाईँको पढाइ राम्रो छ, तपाईँले 65, 70, 75% भन्दा माथि ल्याउनु भएको छ आफ्नो +2 ब्याचलर्समा भने तपाईँ धेरै कम लागतमा बाहिर अस्ट्रेलिया, क्यानाडातिर पढ्न जान सक्नुहुन्छ। र यदि तपाईँहरूको पढाइ एकदमै भएका छन् होइन, हामी पनि जान सक्छौँ, त्यसमा केही पनि दुविधा छैन। मात्र यति हो, तपाईँहरूले त्यसको लागि केही योग्यताहरू पुरा गर्नुपर्ने हुन्छ, जुन एकछिन अगाडि मैले तपाईँहरूलाई भने। तपाईँहरूले बारिस्टा ट्रेनिङ, ड्राइभिङ र अरू थुप्रै स्किल्सहरू हुन्छ। यु क्यान लर्न दोज थिङ्स। तपाईँहरूले त्यो स्किल्स, त्यो सिप लिएर जानुहुन्छ भने तपाईँहरू केही पनि कुरामा पछि पर्नु पर्दैन अस्ट्रेलिया पुगिसके पछाडि या अन्य कन्ट्री पुगिसके पछाडि। र अर्को कुरा तपाईँहरूलाई जानकारीको लागि, हामी अस्ट्रेलियन एजुकेसन कन्सल्टिङको रूपमा नेपालमा कार्यरत छौँ भने AEC माइग्रेसन एन्ड एजुकेसन भनेर हाम्रो अस्ट्रेलियामा अफिस रहेको छ। त्यस लगायत नेपालबाट जाने विद्यार्थीहरू, जस्तै हामी बाटै मात्र नभएर अन्य थुप्रै ठाउँहरूबाट गएर अस्ट्रेलियामा अलपत्र परेका, अप्ठ्यारोमा परेको विद्यार्थीहरूलाई पनि हामीले बस्ने ठाउँको उचित व्यवस्था, जबको व्यवस्था मिलाइदिइरहेका छौँ। हामी आफैसँग जबको लागि 2-3वटा कम्पनीजहरू पनि छन्, हामीसँग कन्ट्र्याक्टहरू पनि छन् र हामी मार्फत गएका विद्यार्थीहरूलाई जब लगाइदिने शर्तका साथ हामी अस्ट्रेलिया पठाउन पनि सक्छौँ। यो तपाईँहरूको जानकारीको लागि रहेको छ, तपाईँहरूले त्यसको चिन्ता लिनु पर्दैन भन्ने हेतुले मैले तपाईँहरू समक्ष यो कुरा राखेको। व्यक्तिगत तर्फबाट र मालिका गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्षको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज म अत्यन्तै खुसी र गौरवान्वित भएको छु, किनभने यस्ता कार्यक्रमहरू सबै नेपालको कुना काप्चा कन्दरा, हिमाल, पहाड, तराई सबै ठाउँमा पुग्न जरुरी छ। यी कार्यक्रमले पक्कै पनि हामीमा ऊर्जा, क्षमताको विकास गर्न नै छ। विशेष गरिकन यो विद्यार्थीहरूसँग सम्बन्धित कार्यक्रम भएको हुँदा एउटा अङ्ग्रेजीमा भनाइ छ, एजुकेसन इज द थर्ड आई अफ ह्युमन लाइफ।
शिक्षा भनेको तेस्रो आँखा हो। हामी क सिक्नको लागि पनि गुरु चाहिन्छ, गुरु बिनाको क सम्भव छैन। त्यसैले गर्दा पहिलो पाठशाला भनेको बाबुआमा हो। बाबुआमाबाट हामी सारा कुराहरू सिक्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसैलाई टेकेर अगाडि बढ्दै जाने क्रममा विभिन्न समयको गतिसँगै यहाँहरूको अहिलेको वर्तमान परिप्रेक्ष्यमा खानपानहरू, शिक्षाका कुराहरूदेखि लिएर हरेक कुराहरूमा हाम्रो सोच, चिन्तन, मनस्थिति सबै कुराहरू चाहिँ विकृतिको रूपमा परिणत भएको छ। हामी शिक्षा क्षेत्रमा पठन पाठन गर्ने क्रममा जसरी हामी जुन उद्देश्य बोकेर आएका छौँ, जुन कल्पना गरेर आएका छौँ, त्यो कल्पना अनुसार, उद्देश्य अनुसार हाम्रा अधुरा रहेका योजनाहरू, हाम्रो कल्पना शक्ति, न्यून रहेका कल्पना शक्तिहरू, ती सबै कुराहरूलाई उजागर गर्नका लागि पनि यो कार्यक्रमले पक्कै पनि टेवा दिनेछ। यहाँहरूले जुन यो दरबाङलाई, सुन्दर नगरी दरबाङलाई माया गरेर यहाँका विद्यार्थीहरूदेखि लिएर भविष्यसँग जोडिएका साना साना अस्तिका कलिला बालबालिकाहरू, हिजोका कोपिलाहरू, आजका युवाहरू र भोलिका भविष्यका कर्णधार भाइ बहिनीहरू, बालिकाहरूको लागि यो कार्यक्रमले कोसे ढुङ्गाको काम गर्नेछ। अझै उपस्थिति पुगेको छैन, मैले देखिरहेको छु। यहाँ त विद्यार्थीहरू पनि सबै नआएको जस्तो मलाई लागेको छ। अन्य विद्यालयबाट पनि विद्यार्थीहरू, शुभचिन्तकहरू अझै आउनुभएको छ जस्तो मलाई लागेको छैन। र यस्ता कार्यक्रमहरूलाई यहाँहरूले चाहिँ निरन्तर रूपमा अगाडि बढाउनको लागि कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा लागि पर्नुहुनेछ। र मलाई समय एकदमै छोटो, कार्यक्रम पनि एकदम छिटो गर्नुपर्ने समयको पाबन्दीले गर्दा छोटो समय लिइदिनु हुन भन्ने उद्घोषकको आशयअनुसार आजको यो समयको पाबन्दीलाई ख्याल राख्दै अन्तमा यहाँहरूलाई मैले सुझाव दिन चाहन्छु। नपाउने चिजमा आशा नगर्नु, नपाउने चिजमा आशा नगर्नु, पाउने चिजमा समय नसार्नु। जे गर्छ समयले गर्छ। विद्यार्थी भएर हिम्मत नहार्नु, विद्यार्थी भएर कहिले हिम्मत नहार्नु। धन्यवाद। धन्यवाद, अति सटीक। In first is knowledge and education, after that attitude. Okay, म यो कुरालाई नेपालीमा व्याख्या गर्न चाहन्छु। नलेज एन्ड एजुकेसन यानी कि ज्ञान र शिक्षा। दोस्रो कुरा एटिट्युड यानी कि मनोवृत्ति। तेस्रो कुरा फोकस यानी कि ध्यान। चौथो कुरा डिटर्मिनेसन एन्ड प्यासन यानी कि दृढ निश्चयता र लगनशीलता। पाँचौँ कुरा राइट चोइस यानी कि हामीले लिने सही निर्णय। र छैटौँ कुरा गाइडेन्स यानी कि हामीलाई ओके, फर्स्ट अफ अल नलेज एन्ड एजुकेसन। जीवनकाल मुख्य गरी 3 भागमा बाँडिएको हुन्छ। म हाम्रै जीवनका केही कुराहरू हजुरहरू समक्ष राख्न चाहन्छु। जीवनकाल मुख्य गरी 3 खण्डमा बाँडिएको हुन्छ। पहिलो खण्ड हो बाल्यकाल, दोस्रो खण्ड जवानी र तेस्रो खण्ड हो बुढेसकाल। हामी सबैको बालकपन, बाल्यकाल र बुढेसकाल लगभग उस्तै हुने गर्छ। बाल्यकालमा हामी सबैले लडेका हुन्छौँ, फेरि उठेर हिँडेका हुन्छौँ। बाल्यकालमा हामी सबैले धुलो माटो खाएका हुन्छौँ। बाल्यकालमा हामी सबै दौडेका हुन्छौँ, हामी चकचकै हुन्छौँ होइन। हामी सबैले ओछ्यानमा पिसाब फेरेका हुन्छौँ भने बुढेसकालमा हामी
रोगसँग लड्दै खोज्दै लड्दै चाही नचाहिँलाई मृत्युलाई अँगाल्ने गर्छौँ। हामी सबैको बाल्यकाल र बुढेसकाल लगभग उस्तै हुने गर्छ। तर हाम्रो जवानी अलिक फरक हुन्छ। हाम्रो जवानी अलिक फरक किन हुन्छ भने हाम्रै उमेरमा कोही यति सफल हुन्छ कि ऊ महँगा गाडीमा कुदेर हिँड्छ, कोही यति सफल हुन्छ कि ऊ महँगा बाइकमा चढेर हिँड्छ, र कोही यति निर्बल पनि हुन्छ, यति दुर्गम पनि हुन्छ कि ऊ खाली खुट्टे चप्पल नलगाई सडकमा दौडिरहेको पनि हुन्छ नि होइन? हामी सबैले यो कुरा देखेको छौँ। कोही भन्नुहुन्छ भने महँगा गाडीमा महँगा मोटर चढेर हिँडिरहेको हुन्छ भने कोही सडकमा चप्पलसम्म नलगाई हिँडिरहेको हुन्छ। जवानीमा चाहिँ यो सब फरक भिन्नता किन? बुढेसकालमा बालकपनमा हामी बाल्यकालमा हामी सबैको बाल्यकाल उस्तै, तर जवानीको समयमा यो फरक किन? म यो फरकलाई एउटै मात्रै नाम दिन चाहन्छु र त्यो नाम हो एजुकेसन। एजुकेसनको कारणले हामी के हुन्छौँ त हाम्रो जवानी फरक हुने गर्छ। तपाईँ के बन्न चाहनुहुन्छ भविष्यमा, तपाईँले त्यही सम्बन्धी नै तपाईँले शिक्षा लिनुपर्ने हुन्छ। यदि तपाईँ डक्टर बन्न चाहनुहुन्छ भने तपाईँले डक्टरी सम्बन्धी नै शिक्षा लिनुपर्ने हुन्छ। इन्जिनियर बन्न चाहनुहुन्छ भने इन्जिनियर सम्बन्धी नै शिक्षा लिनुहुन्छ। हामीलाई लाग्छ फलानाको छोरा डक्टर कसरी बनौ, फलानाको छोरा डक्टर कसरी बन्नु होला त, फलानाको छोरा इन्जिनियर कसरी बन्नु होला, फलानाको छोरा पाइलट कसरी बन्नु होला। किनकि उसको छोराले के गर्यो, डक्टरी नै पढ्यो, इन्जिनियरिङ नै पढ्यो र पाइलट सम्बन्धी ट्रेनिङ नै लियो, त्यही भएर ऊ डक्टर पाइलट र इन्जिनियर बन्न सफल भयो। हामीलाई जे बन्न मन छ हामीले त्यसको बारेमा पढाइ गर्न नै पर्छ। If you want to be happy in your life, then you have to read about happiness. And if you want to be financially free in your life, then you have to read about financial freedom. मैले भन्न खोजेको कुराको तात्पर्य के हो भने तपाईँ यदि जीवनमा सुखी हुन चाहनुहुन्छ भने तपाईँले ह्याप्पिनेसको बारेमा पढ्न नै पर्छ। तपाईँ यदि जीवनमा गएर पछि भविष्यमा आफू फाइनेन्सियली फ्री यानि कि आर्थिक कुरामा उपर रहन चाहनुहुन्छ भने तपाईँले अर्थ सम्बन्धी केही पढ्नु नै पर्ने हुन्छ। तपाईँ जीवनमा जे बन्न चाहनुहुन्छ तपाईँले त्यसको पढाइ गर्नु नै पर्ने हुन्छ। यो कुरामा म एउटा प्रसङ्ग जोड्न चाहे। मेरो साथीहरू कतिपय भन्नुहुन्छ, मसँग आउनुहुन्छ, मेरो सामुने आउनुहुन्छ, यो जीवनको मेरो जीवनले भोगेको र मैले अनुभव गरेको सत्य घटना हो, त्यसो हुँदा तपाईँहरूले सुन्नुहोस्, तपाईँको जीवनको लागि उपयोगी हुन साबित हुन सक्छ। हेर्नुहोस्, मेरो साथीहरू मसँग आउनुहुन्छ, मेरो छेउमा आउनुहुन्छ, हामी गफगाफ गर्छौँ र गफ गर्ने क्रममा उहाँले मसँग गुनासो गर्नुहुन्छ र गुनासो गर्दै भन्नुहुन्छ, के भन्नुहुन्छ भने जीवन धान्न गाह्रो छ, जागिर खाएर के गर्नु, कम्पनीले जम्मा 20,000 दिन्छ, कम्पनी खराब छ, अब कम्पनी बदल्नु पर्ला, त्यसो भन्नुहुन्छ मेरो साथीहरू। र म उहाँहरूलाई सुधारेर भन्छु, तपाईँले गलत भन्नुभयो मेरो मित्र, त्यसो नभन्नुहोस्। कम्पनीले स्यालेरी 20,000 दिन्छ होइन, के भन्नुहोस् भने तपाईँ त्यसको सट्टामा कम्पनीले मलाई चाहिँ स्यालेरी 20,000 दिन्छ। मैले भन्न खोजेको कुराको तात्पर्य के हो भने त्यही कम्पनीमा जुन कम्पनीमा ऊ कार्यरत छ त्यही कम्पनीमा अर्को यस्तो व्यक्ति हुन्छ जसले 50,000 मासिक तलब खान्छ, अर्को व्यक्ति यस्तो हुन्छ जसले लाख रुपियाँ मासिक तलब खान्छ, र अर्को व्यक्ति यस्तो हुन्छ जसले त्योभन्दा पनि बढी तलब लिन्छ। यहाँ बदलिनु पर्नेको जरुरत कम्पनीलाई छैन, यहाँ बदलिने जरुरत छ कसलाई त, ऊ स्वयं आफूलाई, ताकि ऊ यस लायक बनोस् कि कम्पनीले उसलाई पनि मासिक 50,000 रुपियाँ दियोस् या त्योभन्दा बढी पनि दियोस्। र यो बदलने कुरालाई हामी नाम दिन्छौँ पर्सनल डेभलपमेन्ट। त्यो आवश्यक छ, र त्यो पर्सनल डेभलपको लागि हामीलाई के आवश्यक छ त, हामीभित्र शिक्षा र नलेजको हुनु आवश्यक छ। तर शिक्षाको बारेमा जति हामी कुरा गरौँ, शिक्षाको बारेमा हामी जति नै कुरा गरौँ, शिक्षाको बारेमा कुरा गरेर हामीले कुरा सक्न सक्दैन। लाइफ इज अ टोटली लर्निङ प्रोसेस।
हामी हाम्रो जीवनभरि नै केही न केही कुराको शिक्षा लिइरहेको हुन्छौँ, हामीले जीवनभरि नै केही न केहीको शिक्षा पाइरहेकै हुन्छौँ। तर त्यो सँगै के पनि छ भने अर्को पाटो शिक्षाको, लर्निङ इज अल्सो अ बोर्डिङ प्रोसेस। लर्निङ इज अल्सो अ बोर्डिङ प्रोसेस। हामी सबैलाई पढ्न के गर्न लाग्छ त, अल्छिलाग्दो प्रोसेस पनि हो नि लर्निङ। 3 घन्टाको फिल्म कति चाँडो सकिन्छ हामीलाई थाहा हुँदैन, 15 मिनटको चाहिँ नि किताब हेरेर बस्यो भने हामीलाई आइलाग्यो। तपाईँहरूलाई होइन होला, मलाई लाग्छ हेर्नुहोस्, शिक्षा इज अल्सो अ बोर्डिङ प्रोसेस, लर्निङ इज अल्सो अ बोर्डिङ प्रोसेस। तर हेर्नुहोस् सजिलो कुराले कहिले पनि सफल बन्न सकिँदैन। त्यसो हुँदा हामीले शिक्षा हाम्रो सफलताको सबैभन्दा पहिलो के हो? आफ्टर दिस एटिट्युड यानि कि मनोवृत्ति। मनोवृत्ति भनेको के हो त? हामी भित्रको हामी कस्तो व्यवहार गर्छौँ, हामी कस्तो बोली गर्छौँ, हामीले एक अर्कालाई कुन दृष्टिकोणले हेर्छौँ, त्यो दृष्टिकोण, त्यो हाम्रो मनभित्रको सोच, हामी भित्रको हामी हो हाम्रो एटिट्युड। एटिट्युड 2 प्रकारको हुन्छ विशेष गरी, एउटा पोजिटिभ एटिट्युड हुन्छ, एउटा नेगेटिभ एटिट्युड हुन्छ। तपाईँको पोजिटिभ एटिट्युडले जसरी सकारात्मक सोचले हामीलाई नयाँ ऊर्जा, नयाँ जोस, नयाँ शक्ति दिएर हामीलाई हाम्रो काम कार्यको नयाँ उचाइ छुन मद्दत गर्छ, त्यसरी नै नेगेटिभ एटिट्युडले, नेगेटिभ सोचले, नेगेटिभ व्यवहारले हामीलाई विनाशतर्फ ढकेलिरहेको हुन्छ। हार्वर्ड युनिभर्सिटीद्वारा गरिएको एक अध्ययनले के पुष्टि गरेको छ भने यो संसारमा जब मानिसहरूले जागिर पाउँछन्, प्रमोसन पाउँछन्, 85% मानिसहरूले जागिर या प्रमोसन उनीहरूको व्यवहारको कारणले पाउँछन्, उनीहरूको एटिट्युडको कारणले पाउँछन् भने 15%ले मात्र आफ्नो ट्यालेन्ट र नलेजको आधारमा पाउँछन्। Positive attitude is also important and is also one of the key of success. अर्को कुरा मैले यसमा जोड्न चाहे, फोकस। हामी सबै हाम्रो जीवनको विभिन्न उतार चढावहरू पार गर्दै यहाँ आयौँ, आज यहाँसम्म आइपुग्यौँ र यहाँसम्म आइपुग्ने क्रममा जब हामी कुनै एउटा लक्ष्य निर्धारित गर्छौँ, जस्तै अहिले हामीलाई बजार जानु छ र त्यहाँबाट 1 केजी चिनी किनेर ल्याउनु छ भने हामी हाम्रो लक्ष्यमा नपुगी यदि आधी बाटोबाटै फर्कन्छौँ भने के त्यो चिनी हामीसँगै हाम्रो घरमा आइपुग्छ? पुग्दैन नि, पक्कै पनि आइपुग्दैन। त्यसो हुँदा जब हामीले हाम्रो लक्ष्य निर्धारित गर्छौँ र त्यो लक्ष्यसम्म पुग्छौँ भनेर दृढ निश्चय गर्छौँ, तब मात्र हामीले हाम्रो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। अब लक्ष्यको इम्पोर्टेन्सको विषयमा म तपाईँहरूलाई एउटा प्रसङ्ग जोडेर भन्न चाहेँ। जीवनमा हामीले गर्नुपर्ने कुराको, हामीले लक्ष्य निर्धारित गरिसकेपछि त्यसको प्राप्तिको लागि हामीले गर्नुपर्ने कुराहरूको विषयमा म एउटा प्रसङ्ग जोड्न चाहेँ। ल मानौँ तपाईँहरूसँग राम्रो नलेज पनि छ, राम्रो एजुकेसन पनि छ, तपाईँहरूको बानी बेहोरा पनि राम्रो छ, व्यवहार पनि तपाईँहरूले राम्रो गर्नु भएको छ, बोली वचन पनि राम्रो छ, तपाईँ सबै कुराबाट क्यापेबल हुनुहुन्छ, एबल हुनुहुन्छ भने एक दिन बिहानै तपाईँको साथी, कोही मित्र तपाईँको सामुने आउँछ र तपाईँलाई के भन्छ भने म सिसाभित्र तार राख्छु र त्यो सिसालाई तारले बाँध्छु अनि म यो कोठालाई उज्यालो बनाइदिन्छु। तपाईँको एकजना साथी आउँछ र तपाईँलाई के भन्छ भने म सिसाभित्र तार राख्छु र त्यो सिसालाई तारले बाँध्छु अनि म यो कोठालाई उज्यालो बनाइदिन्छु। एकजना त्यस्तो व्यक्ति आउनुहुन्छ है। त्यस पछाडि तपाईँको अर्को एकजना साथी आउनुहुन्छ र अर्को एकजना साथी आएर तपाईँलाई के भन्नुहुन्छ भने म यो कुर्सीलाई उडाइदिन्छु हावामा, म हावामा यो कुर्सीलाई उडाइदिन्छु, यो टेबललाई पनि हावामा उडाइदिन्छु, यो छतलाई पनि हावामा उडाइदिन्छु, मान्छेलाई पनि हावामा उडाइदिन्छु। ल है तपाईँको साथीले आउँछ
उहाँले भन्नुभएछ यो माटोबाट चाहिँ म चिलिम बनाउँछु। चिलिम तपाईँहरूलाई चिलिम थाहा छ? चिलिम थाहा छ तपाईँहरूलाई? जसमा चाहिँ त्यो कङ्कटहरू भरेर अनि यसो तान्ने गरिन्छ नि, त्यो चिलिम बनाउँछु भनेर। ए चिलिम बनाउँछौ? अनि चिलिम किन बनाउँछौ त? गर्मी लागिसक्यो, चिलिम नबनाऊ तिमी। तिमी बरु एउटा लोटा बनाऊ, माटोको लोटा बनाऊ। माटोको लोटा बनायो भने अब गर्मी लागेको छ, माटोको लोटा राम्ररी बिग्छ पनि। माटोको लोटामा पानी राखेर मान्छेले सजाउँछन्, घर घरमा राख्छन्। तिमी त्यो माटोको चिलिम नबनाऊ, यो माटोको तिमी के बनाऊ त? लोटा बनाऊ। ए लोटा बनाऊ। उसलाई पनि यो कुरा, बुढीको कुरा एकदम ठिक लागेछ। हो चिलिम बनाउनु भन्दा गर्मी पनि लागेको छ, लोटा राम्ररी बिग्छ पनि, म लोटा बनाउँछु। र उसले फेरि माटो मुछ्न थालेछ। माटो मुछ्यो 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 मुछ्यो। माटो मुछेको देखेपछि माटोबाट भनिन्छ, आवाज निस्केछ र माटोले के भनेछ भने, हे मानिस तिमी के गर्दैछौ? म अब चिलिम बनाउँदिनँ, म लोटा बनाउने मैले निर्णय गरेँ। म लोटा बनाउनको लागि माटो नै मुछ्दैछु। त्यस पछाडि माटोले भनेछ, किन तिमी चिलिम बनाउन छोडेर फेरि लोटा बनाउन कोसिस गर्दैछौ त? किन लोटा चाहिँ बनाउन तिमी चाहन्छौ त? अब त्यसो भन्दै जाँदा तब माटोले फेरि भनेछ, किन यस्तो बनाउन चाहन्छौ त भनेर माटोले प्रश्न गर्दा तब मानिसले उत्तर दिएछ कि मेरो सोच बद्ल्यो। अगाडि म चिलिम बनाउन चाहन्थेँ, अब म माटोको लोटा बनाउन चाहन्छु। मेरो सोच बद्ल्यो भनेछ। तब माटोबाट फेरि आवाज निस्किन्छ र माटोले भनेछ, तिम्रो त सोच मात्रै बद्ल्यो, तिम्रो त एउटा सानो सोच मात्रै बद्ल्यो, मेरो त जिन्दगी बद्ल्यो। चिलिम बन्नेको भए म भित्र आगो हालिन्थ्यो, म आफू पनि तात्थेँ, म आफू पनि जल्थेँ, मानिसहरूलाई नै जलाउँथेँ। तर अब लोटा बनिँदैछु, लोटाभित्र पानी राखिन्छ, लोटाभित्र पानी राखेर पानी चढाइन्छ, म आफू पनि शीतल रहन्छु, अरू मान्छेलाई पनि शीतल बनाएर राख्छु। एउटा सानो निर्णयले हाम्रो जीवनमा जसरी माटोको जीवनमा त्यसरी परिवर्तन आयो, त्यसरी नै हाम्रो जीवनमा पनि ठुलो परिवर्तन ल्याउन सक्छ। अब आउँछ कुरा प्रपर गाइडेन्सको। प्रपर गाइडेन्स यानि कि नेतृत्व। अब नेतृत्व यानि कि लिडरसिपको कुरा। लिडरसिप कतिको इम्पोर्टेन्ट हुन्छ भन्ने कुराको विषयमा मैले खासै धेरै कुरा बोल्नु पर्दैन, किनभने तपाईँहरू आफैभित्र एउटा लिडर छुपेको हुन्छ। तपाईँहरू आफैभित्र पनि एउटा लिडर छ। तपाईँहरू आफै पनि आफैलाई नेतृत्व गरेर हिँडिराख्नु भएको छ। तपाईँको मस्तिष्कले तपाईँलाई एक पाइला अगाडि सार, कहिले दाहिने खुट्टा सार या देब्रे खुट्टा सार भनेर तपाईँहरूलाई नियन्त्रण गरिरहेको छ, तपाईँलाई नेतृत्व दिइरहेको छ। तपाईँहरू आफैमा आफै एउटा लिडर हुनुहुन्छ भने तपाईँलाई म नेतृत्वको विषयमा खासै केही पनि भन्दिनँ। म यति मात्र भन्छु कि a flock of sheep led by lion can win the battle against the pack of lion led by sheep। यानी कि एउटा भेडाको बथान जसलाई सिंहले नेतृत्व गरिरहेको छ, त्यो भेडाको बथानले एउटा सिंहको ग्रुप जसलाई भेडाले लिड गरिरहेको छ त्यसलाई जित्नेछ, युद्धमा जित्न सक्नेछ। हो कि होइन होला त? किन त्यस्तो होला त? किनभने भेडाले आफू लिडर भइसकिसके पछाडि सिंहहरूलाई पनि भेडालाई चाहिँ ट्रेनिङ दिन्छ, भेडाकै जस्तै हेबिटहरू सिकाउँछ र भेडा नै बनाउँछ। तर एउटा सिंहले यदि भेडालाई ट्रेनिङ गर्नुपर्ने छ, एउटा भेडालाई सिकाउनु पर्ने छ भने उसले आफू जस्तै नै ट्रेनिङ दिन्छ र भेडालाई पनि सिंह चाहिँ व्यवहार गर्न सिकाउँछ। र अब हामी सबै यति त काबिल पक्कै पनि छौँ कि एउटा सिंहले दिएको हिम्मत, साहस र पराक्रमको अघि एउटा सिपले सिकाएको कला कति समयसम्म टिक्ला, त्यो कुरा त हामी सबैलाई पक्कै पनि थाहा होला। यी त भयो सफलताका कुरा, कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने कुरा। त्यो सँगसँगै अर्को के पनि बाटो आउँछ भने सफलता हासिल गर्छु भनेर मात्रै पाउन सकिँदैन। सफलता हासिल गर्ने बाटोमा धेरै बाधा व्यवजनहरू आउँछन् र ती बाधा व्यवजनलाई हामी के नाम दिन्छौँ भने
discourage and backbiting, fear of failure, अनि lack of confidence. Discourage and backbiting. Discourage and backbiting भनेको चाहिँ हामी जब जब सफलताको शिखरतिर चुम्दै जान्छौँ नि, जब हामी सफल बन्न थाल्छौँ त्यति नै हामीले खुट्टा तान्ने मान्छेहरू हाम्रो पछि लाग्दै लाग्दै जानुहुन्छ। यो कुरा सबैले रिलेट गर्नु होला। तपाईहरु सबैको जीवनमा यो जीवनमा घटेको घटना हुन सक्छ। तपाईहरु जब अलिकति सफल हुनुहुन्छ त्यति त्यति तपाईले खुट्टा तान्ने मान्छेहरू पाउँदै जानुहुन्छ। र नकारात्मक सोच भएका मान्छेले तपाईलाई दबाउन, तपाईलाई डिस्करेज गर्न चाहन्छ। यो हामीले जीवनमा भोग्नु पर्ने घटना हो। र म तपाईलाई दिएछ कि त्यो कुकुरलाई निर्देशन दिएछ कि जाऊ गएर त्यो पानीको शिकारहरू लिएर आऊ। त्यो कुकुर अचम्मको पाराले पानीमाथि टेक्दै टेक्दै हिँड्दै गएर चाहिँ ती माछालाई टिप्याएछ र आफ्नो मालिकको छेउमा राखिदिएछ। तब ऊ चाहन्थ्यो कि उसको त्यो कुकुरको तारिफ गर्छ। मेरो कुकुरको तेरो कुकुर त्यस्तो पानीमाथि हिँड्दो रहेछ यार, कस्तो खतरा वा भनेर तारिफ गर्थ्योस्। तर त्यो मान्छेले एक शब्द पिक्क बोलेन छ, केही भनेन छ, तारिफ गरेन छ। फेरि अरू शिकार गर्छ अरे, फेरि त्यो कुकुर पानीमाथि हिँडेर जान्छ र त्यो शिकारहरूलाई ल्याएर आफ्नो मालिकको छेउमा राखिदिन्छ। अब तारिफ गर्छ भन, तारिफै गर्दैन। तारिफ नगरेपछि शिकार सकेपछि उनीहरू घर फर्किन थाले। घर फर्किन थाले पछाडि ती सबै शिकार उनीहरूले आफ्नो साथ लिएर गए र लिएर गएर घर फर्किने क्रममा आफ्नो साथीलाई उसले सोधेछ कि तिमीले आज के अनौठो व्यवहार देखेनौ? के अनौठो व्यवहार? मैले त केही देखिनँ भने। होइन, यो कुकुर सम्बन्धी केही अनौठो व्यवहार देखेनौ तिमीले भनेर उसले आफ्नो साथीलाई सोद्धा उसको साथीले के भनेछ भने मैले देखेँ यो कुकुर त पानीमा पौडिनै नसक्दो रहेछ। ल हेर त, पानीमाथि हिँडेर गएको उसले देखेन। उसले के देख्यो त? कुकुरले पौडन नसकेको कुरा देख्यो। हामी जति सुधार्न खोजौँ त्यो ब्याकबाइटर्स, नकारात्मक सोच भएको मान्छेले कहिले पनि हामीलाई सकारात्मक सोच र सकारात्मक ज्ञान दिन सक्दैन। त्यस्तो हुँदा यस्तो ठाउँ, यस्तो सोच, यस्तो व्यवहार भएका व्यक्तिसँग बाँडौँ। र त्यो सँगै हाम्रो अर्को के पोइन्ट छ भने फियर अफ फेलियर एन्ड ल्याक अफ कन्फिडेन्स। हामी जब जब सफल हुन खोज्छौँ त्यति त्यति हामीभित्र डरको बास हुन थाल्छ। डरलाई हामीले जित्न सक्नुपर्छ। हामी यदि सफल हुनु छ भने त्यो डरबाट हामीले मुक्ति पाउनुपर्छ। डरलाई हामीले छोड्नुपर्छ, डरलाई त्याग गर्नुपर्छ र हामी जीवनको बाटोमा अगाडि बढ्न सक्छौँ। र यति भन्दै मैले आफ्नो मन्तव्यलाई यही टुङ्गाउन चाहेँ। म दरबार इङ्ग्लिस बोर्डिङ स्कुलप्रति सधैँ आभारी रहनेछु। साथै नेत्र गुरुङजीले हामीलाई यत्रो सहयोग गरिदिनु भएकोमा, साथै बिमबाट विद्यार्थीहरू यहाँसम्म आई हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद। र साहसी खेलभित्र पर्ने खेल तपाईँको माझमा यसै दरबार इङ्ग्लिस बोर्डिङका शिक्षक विकास घले, यसै दरबार इङ्ग्लिस बोर्डिङका केन्द्रकाईका गुरु घले सरले आफ्नो डेमोन्स्ट्रेसन प्रदर्शन गर्न गइरहनु भएको छ। सबैले ताली बजाएर धन्यवाद प्रकट गरिदिनु हुनको लागि, सम्मान व्यक्त गरिदिनु हुनको लागि। मोरला नि यति सानो
सर विकास सर त्यस्तो गर्दाखेरि त्यो बाइकले त्यो मान्छे चिन्छ होला है ताली है साथी ताली ल फुलाको धुवा अलि साह्रो साह्रो हुन्छ है अब सके सास नफेरे